त हामीले कुखुरा पोल्दै हुनुहुन्छ। ए खतरा ब्लगर पो हो कि क्या भुते त भुते आज निनीले खाइदिनु हुने अरे। के खाइदिनु हुने अरे? कुखुरा। अनि यो चाहिँ हाम्रै जस्तो कुखुरा छ तर निनीहरुकै हो। तर यो भिडियो बनाउने मान्छेले कुखुराको जस्तै ठुङ्गो निनीले यहाँ कुखुरा काट्नु भएको छ। अनि अघि नै मैले बनाएको थिएँ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ मिक्सरको पाले पिस्नु भयो। अनि यहाँ निनीले नआएर कोपाले सिकाउँदै अनि यहाँ निनीले त्यस्तै तरिकाले काट्दै हुनुहुन्छ। अनि यहाँ कोपाले सिकाउँदै हुनुहुन्छ। अनि निनीले नआएर र पनि गर्दै हुनुहुन्छ। अनि निनीले मलाई भिडियो बनाउनु लाग्नु भएको अघि पनि लाग्नु भयो। अनि यहाँ निनीले चोचुरा आँखा तोड्दै हुनुहुन्छ। निनीको हात हेर्नु सक्नुहुन्छ कति रातो भयो। अनि यहाँ निनी हाँस्दै हुनुहुन्छ। अनि कोपा पनि हाँस्दै हुनुहुन्छ। मेरो हात अनि निनीले यहाँ कुखुराको अन्तिम संस्कार गरिदिनु भयो। निनीले अन्तिम संस्कार गरिदिनु भयो। अनि यहाँ चुमुर्सी आयो, चुमुर्सी। अब यहाँ बिचमा फोड्नु हैन। अब यहाँ निनीले फोड्नु आँट्नु भएको छ। यसको आन्द्र भागो फेरि निनीले भुतुको पनि यहाँ हेर्नु सक्नुहुन्छ। यहाँ निनीले त्यसको पेट फाडिदिनु भयो, फाड। अनि निनी यहाँ फेरि हाँस्दै हुनुहुन्छ। कहाँ से आते ये लोग? अनि निनी कहाँ से आते ये लोग भन्दै हुनुहुन्छ। अनि निनीले मलाई जबरजस्ती भिडियो बनाउनु लाउनु भएको छ। यहाँ निनी खुनले लतपत हुनुहुन्छ, त्यो पनि कुखुराको खुनले। निनीलाई नुहाई पनि काट्दै हुनुहुन्छ, हेर्नु सक्नुहुन्छ। कति खुनै खुन छ। अनि यहाँ कोपाले अघि नै सिकाइदिनु भएको थियो र गर्नु जबरजस्ती भन्दै गाले अनि यहाँ निनीले खुनै खुन त्यो पनि कुखुराको पक्तालाई खुन लाग्यो। अनि निनीले अघिदेखि मलाई तिनचोटि भइसक्यो भिडियो बना भन्नुभएको। अनि मैले बनाइ नै दिएको किनकि मलाई फोन हेर्नु मनपर्छ। अनि मलाई पढ्नै मन पर्दैन र पनि म पास भएँ। थ्याङ्क यू भेरी मच। कुनसँग खेल्ने मान्छे हो? यहाँ चाहिँ खट्टी तोरी तेल हाल्दै हुन्छ आफ्नै खेतको। अनि यहाँ अन्तिम छ, यहाँ मासु काटिसक्नु भयो। अनि तितेमा मोल्नु भयो। अनि आन्द्रा भुटियाहरू अब बनाउनु आँट्नु भएको यो जोरले। अनि निनीले अब पकाउने तरिका देखाउनु गइरहेछु। कराईमा तेल लाग्नु भएको छ यहाँ। अनि यहाँ मासु ठिक्काको। अनि
मेरो एसिस्टेन्ट मैले रगत पारेँ कि काट्दाखेरि अनि यहाँ